अनि त्यो भूकम्प आउँदाखेरि सबै पानी जति मुनि मुनि गयो माथिमा माथिबाट लिएको अलि माथिबाट मुनि मुनि बाह्र गयो अनि सुक्यो त्यो मुहान नै बन्द भयो एक थोपै आएन गोपी माझी काभ्रे जिल्लाको पहाडी क्षेत्रमा पर्ने माझी गाउँमा बसोबास गर्दछिन् यो सन् 2015 को भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रहरू मध्येको एक बस्ती हो भूकम्प गएको दुई वर्षपछि पनि यो बस्तीका अधिकांश घर तथा अन्य आधारभूत संरचनाहरू पुनर्निर्माण भइसकेका छैनन् माझी गाउँको प्राकृतिक सुन्दरता अद्भुत छ यहाँबाट इन्द्रावती नदी देखिन्छ जसमाथि सबै गाउँले निर्भर छन् मात्र केही किलोमिटर पर रहेको धुलीखेलमा पर्यटकहरू अद्वितीय प्राकृतिक सुन्दरताको आनन्द उठाउँछन् यसको विपरीत गाह्रो परिस्थितिमा माझी गाउँका 82 परिवारहरू बसोबास गरेका छन् नेपालभरि नै अधिकांश पानीका मुहानहरू वन फडानी प्राकृतिक स्रोतको अधिक उपयोग र जनसङ्ख्या वृद्धिका कारण सुक्दैछन् माझी गाउँ जस्ता धेरै ग्रामीण क्षेत्रहरूमा भूकम्पपछि पानीका मुहानहरू पूर्ण रूपले सुकेकाले उनीहरूका लागि दिनहरू कष्टकर भएका छन् पहिला एकदम आनन्द सुखले खाएको थियो भने अहिले एकदम दुःखले दुःखै भएको छ दुःखले खाइरहेको छ मौसमै चेन्ज भएको छ हाम्रो परिवर्तनै चेन्ज भएको छ दुःख पाएर अनि पानी नखाएको हुँदाले अर्कै गाउँपट्टि बाहिर हामीले लिएर आएको अर्कै गाउँ गएर त्यो बेलामा हरेक दिन हामी एक घन्टा चाहिँ लाग्थ्यो जान र आउन पानी लिनलाई गोपी र उनका गाउँले साथीहरूले आफ्नो बस्तीमा पानीको धारा जडान गर्न सहायताको लागि स्थानीय सरकार समक्ष माग प्रस्तुत गरे स्थानीय सरकारको माग अनुसार युएन गरिबी वातावरणीय पहल कार्यक्रम पिएआईले 6 सामुदायिक धाराहरू जडान गर्न तथा पानीको मुहान संरक्षणको लागि योजना बनाउन र पानीको सुनिश्चितता गर्न स्थानीय सरकारलाई आर्थिक तथा प्राविधिक सहयोग गरेको थियो जसको फलस्वरूप गोपी र उनी जस्ता 82 परिवारहरूले खाने पानी अहिले आफ्नै बस्तीमा पाएका छन् तर पनि अझै धेरै चुनौतीहरू बाँकी छन् अझै पनि उनीहरूलाई नुहाउन गाई वस्तुहरूलाई खुवाउन अथवा घरेलु कामहरू गर्नका लागि पर्याप्त पानी गाउँको नजिकमा उपलब्ध छैन उनीहरू भन्छन् कि माछाको संख्यामा कमी र नदी दूषित भएको हुँदा उनीहरूको जीवन थप कष्टकर भएको छ यसै गरी पिएआईको सहयोगमा नजिकैका अन्य गाउँहरूमा पोखरीहरूको निर्माण र पानीको स्रोतहरूको संरक्षण योजना तथा कार्यहरू भएका छन् र सोको कार्यान्वयनको लागि स्थानीय सरकार तथा गैर सरकारी संस्थाहरूबाट समेत स्रोत र साधनहरू जुटाइँदैछ सन् 2010 पिइआईले नेपालका सबैभन्दा गरिब समुदायहरूलाई असर पार्ने पर्यावरणीय विषयहरूमाथि काम गर्दै आएको छ यस कार्यक्रमले कमजोर आर्थिक अवस्थाका समुदायहरूका आवश्यकताहरूलाई प्राथमिकता दिन र पर्यावरण अनि जलवायु परिवर्तन अनुकूलन कार्यक्रममा अधिक बजेट छुट्याउनको लागि स्थानीय तहहरूमा जागरूकता बढाउनमा सफलता प्राप्त गरेको छ यसमा वन फडानी र पहिरोबाट पानीका स्रोतहरूको सुरक्षा गर्ने जस्ता विषयहरूमाथि प्रशिक्षण अथवा स्थानीय समुदायलाई वार्षिक विकास योजना र बजेट तर्जुमा प्रक्रियामा सहभागी गराउनमा प्रेरित गर्ने कुराहरू सम्मिलित छन् रूपन्देही र धादिङ जिल्लाहरूले आफ्ना वार्षिक विकास योजनाहरूमा गरिबी र वातावरणसँग सम्बन्धित क्रियाकलापहरू तथा बजेट वृद्धि गर्ने खालका नीतिहरू तर्जुमा गरेका छन् अनि हाम्रो स्पष्ट नीतिगत रूपमा हामीले प्रत्येक वर्ष परिषदबाट हामीले जीविसलको परिषदबाट हामीले एउटा जल वातावरणको क्षेत्रमा जलवायुको क्षेत्रमा हामीले नीतिगत रूपमा निर्णय गरेका छौँ र त्यो निर्णयहरू प्रत्येक गाविसहरूमा हामीले कोसिस गरिरहेका छौँ कार्यान्वयन गर्नलाई गाविसहरूमा र त्यसमा हामीले बजेट पनि हाम्रो जिल्ला विकासको जसरी स्रोत बढ्दैछ त्यो अनुसार हामीले पनि बजेट बढाउँदै गएका छौँ र कार्यान्वयन पनि लगाएका छौँ र त्यसले राम्रै प्रभाव दिएको छ यी कार्यक्रमहरूले समग्र रूपमा चाहिँ चेतना बढ्नुका साथै एउटा राम्रो प्रभाव छोडेको छ र उनीहरूलाई अब यो जलवायु परिवर्तनको क्षेत्रमा गाउँ स्तरले र नगर स्तरले पनि काम गर्नुपर्छ भन्ने भावना जागृत भएर गएको छ सन् 2013 नेपाल सरकारले स्पष्ट सूचकका साथ पानीको मुहानहरूको सुरक्षा यसका साथसाथै अरू विभिन्न पर्यावरणीय समस्याहरूको एकीकृत तवरबाट सम्बोधन गर्न वातावरण मैत्री स्थानीय शासन प्रारूप जारी गरेको छ
यस प्रारूपलाई स्थानीय तहहरूमा कार्यान्वयन गर्न पीईआईले सरकारलाई सहयोग गरेको छ। नेपालको आधारभूत पूर्वाधारहरूको बढ्दो आवश्यकताले प्राकृतिक संसाधनहरू जस्तै बालुवा, गिट्टी र ढुङ्गामा रहेको निर्भरता झन बढेको छ। पीईआई यी प्राकृतिक संसाधनहरूबाट आर्जित आयलाई दिगो वातावरणको विकासमा लगानी गर्न स्थानीय सरकारलाई प्रेरित गर्ने गरेको छ। यसमा यी क्षेत्रहरूमा हुने पर्यावरणीय लागतहरूको अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक पर्यावरणीय परीक्षणका औजार तथा अध्ययन विधि सुधार गर्नमा समेत पीईआईले नेपाल सरकारलाई सहयोग गरेको छ। पीईआई कार्यक्रमबाट नीतिगत तहमा गरिएको सानो सहयोगले स्थानीय तहहरूले गरिबी तथा वातावरणीय मुद्दाहरूलाई आफ्नो वार्षिक विकास योजनाहरूमा मूल प्रवाहीकरण गर्दै लागेका छन्। यस कार्यक्रमले माझी गाउँमा गरेको सानो लगानीबाट उत्पन्न सकारात्मक नतिजा देशका अन्य ठाउँहरूका लागि प्रेरणादायी हुनेछन्। यस्तो खालको लगानी गाउँ गाउँ पुग्दछ र गोपी माझी जस्ता अन्य परिवारहरूलाई समेत आशा प्रदान गर्दछ भने सुनिश्चित गर्नको लागि अरू धेरै काम गर्न बाँकी छ।